ढाकेको नेपालगंजमा कोरोना महामारी अत्याधिक बढेका कारण स्थानीय तहलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको हो। सिंहदरबार जनताको घर घरमा पुग्यो भन्दै आएको संघीयताको मर्म नेपालगंजका कोरोना पीड़ितलाई लागू हुन सकेन। कोरोनाको रेड जोन मानिएको बाँकेमा न कतैबाट सहयोग छ न त केन्द्र सरकारको सहानुभूति नै छ। उपमहानगरपालिकाको स्रोत साधन र क्षमताले भ्याएसम्म चाहिँ हामीले काम गरिरहेका छौँ, तर हाम्रो स्रोत साधन र क्षमता चाहिँ पर्याप्त नदेखेकै कारणले गर्दा यसमा चाहिँ प्रदेश र संघले अलिकति गम्भीर भएर संवेदनशील भएर यो कुरामा चाहिँ उहाँहरूको ध्यान जान परोस् ध्यान जानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। नागरिकको सुरक्षा गर्ने प्रमुख जिम्मेवारी सरकारको हो। संविधानमै व्यवस्था भएको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवामा नै केन्द्र सरकार गम्भीर बन्न सकेको छैन। पछिल्लो दिनमा बाँकेमा कोरोना संक्रमणको दर 91% बढ़ेको छ। संक्रमितको उपचारका लागि चाहिने शैय्या अक्सिजन जस्ता स्वास्थ्य उपचारमा आवश्यक पूर्वाधारहरूको अभाव झेलिरहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। राज्यले त्यसलाई हेरिदिनु पर्यो। सरकारको तर्फबाट जस्तो स्थानीय सरकारहरूले सञ्चालन गरेको आइसोलेसनहरू छ त्यसलाई चाहिँ राम्रो तरिकाले सञ्चालन गरिदिनु पर्यो। होम आइसोलेसनहरू सञ्चालन छ, होम आइसोलेसन राम्रोसँग सञ्चालन भयो भएन अनुगमन गरिदिनु पर्यो। नेपालगंजमा आज पनि 8 भन्दा बढीको कोरोनाकै कारण मृत्यु भएको छ। जनसंख्या, भूगोल र सम्प्रभुता बिनाको राज्य सम्भव छैन, तर यहाँ भने बाँकेको मृत्युदर हेर्दा कोरोना पीड़ितले राज्य भए र नभएको अनुभूति नै गर्न नपाएको देखिन्छ। कोरोना महामारीसँग विश्व नै लड़िरहेको छ। विश्वका कतिपय राज्यले जनतालाई ऋण कर्जा उपलब्ध गराएर जनताको घाउमा मलम पट्टी लगाएका छन्। राज्य र नागरिक बीचको सम्बन्ध त नङ र मासुको जस्तै हुनुपर्छ। भोक, रोग र गरीबीसँग लड्नका लागि राज्यको पहिलो शक्ति जनता नै हो। बाँकेमा कोरोना महामारी न्यूनीकरण हुन नसक्नुका कारण के हुन सक्ला त? महामारीको कारण शोकमा परेको बाँकेमा राज्यको ध्यान नपुगेको गुनासो छ। उपमहानगरपालिका एक्लैले चाहेर अहिले दोस्रो लहरको जुन कोरोनाले आक्रान्त बनाएको छ नेपालगंज उपमहानगरपालिकाभित्र यो जित्न चाहिँ सकिँदैन। यसमा नागरिक समुदायको चाहिँ हामीलाई एकदमै सहयोगको खाँचो छ। त्यसै गरी स्थानीय प्रशासन स्थानीय प्रहरीहरूको पनि हामीलाई सहयोगको खाँचो छ। सँगसँगै हामीलाई धेरै कुराहरूको सहयोग आवश्यक हुन्छ। त्यसमा हाम्रा स्थानीय सङ्घ संस्थाहरू एनजिओजहरू त्यसपछि हाम्रो अस्पताललाई सहयोग गर्ने कुराहरू हुन्छ। भन्न खोजेको के हो भने यो कोरोनासँग एक्लै उपमहानगरपालिकाले चाहेर मात्रै पनि हामी वास्तवमै भन्यो भने यो कोरोनासँग पार लाग्न हामी सक्दैनौ। नेपाल भारतको खुला नाकाका कारण बाँकेमा कोरोना छिट्टो फैलिएको हो। अघिल्लो वर्ष पनि बाँकेबाटै कोरोना महामारी भित्रिएको थियो। भारतीय नाकाबाट सजिलै आवात जावात भएका कारण ठेगी नसक्नु गरी कोरोना महामारी भित्रिएको छ। सरकारले आगामी दिनहरूमा सीमा नाकामा कडाई गर्दै कोरोनाप्रति सजग हुनुपर्छ भने आम नागरिकले पनि सामाजिक दूरी पालना गर्ने, सही तरिकाले मास्कको प्रयोग गर्ने र नियमित सरसफाईमा ध्यान दिने हो भने कोरोनालाई रोकथाम गर्न अवश्य सकिन्छ। यहाँ सरकारले के गर्ला भन्दा पनि आफू सुरक्षित हुनु पहिलो जिम्मेवारी हो। विश्वव्यापी महामारीको जोखिमबाट बस्न सबैले आफ्नो क्षेत्रबाट सक्दो सुरक्षा अपनाउन जरूरी छ। एबीसी रिपोर्टर पार्वती खड्का, काठमाडौँ।